दर्शक बिन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निजी नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको, म शिवशंकर चौधरी। निजी नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा थप 2059 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 1,00,000 लाग्यो। शुक्रबार कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। खस अन्तर्राष्ट्रिय सङ्घर्ष समितिले खस समुदायलाई नियत बस आदिवासीमा सूचीकृत हुन वञ्चित गरिएकोमा विरोध, बिना शर्त खस समुदायलाई आदिवासीमा सूचीकृत गरिनुपर्ने माग। कृषि योग्य जमिनको किता काट खुल्ला गर्ने भूमि व्यवस्था मन्त्रालयको निर्णय नेपालको कानुन विपरीत भएको सरकारी आश्वासन समितिको निष्कर्ष। जनस्वास्थ्य ऐनको नियमावली बन्नु अघि गरेका काम कारवाहीका बारेमा अध्ययन गरेर आवश्यक निर्णय गरिने सभापति विडारीद्वारा जानकारी। विभिन्न स्थानबाट आर्थिक वर्षमा 2076-77 मात्रै चोरी भएका 325 मोटरसाइकल ट्राफिक प्रहरी महाशाखाद्वारा फेला। 26 मोटरसाइकल फेला पारी महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा सम्बन्धित धनीलाई जिम्मा। अमेरिकामा 2 महिना यताकै धेरै कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 56,652 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 78,00,000 नाग्यो। अब न्यूज विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 1,00,000 नागेको छ। शुक्रबार थप 2059 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,00,676 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शुक्रबार नेपालमा 732 महिला र 1,327 पुरुष गरी 2,059 जनामा कोरोना देखिएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 1,409 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 409 महिला र 707 पुरुष गरी 1,116 जना, भक्तपुरमा 57 महिला र 73 पुरुष गरी 130 जना र ललितपुरमा 61 महिला र 102 पुरुष गरी 163 जनामा कोरोना देखिएको हो। नेपालमा कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 600 मृत्यु भइसकेको छ। त्यस्तै शुक्रबार 1,680 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 73,023 रहेका छन्। नेपालमा शुक्रबार सक्रिय संक्रमितको संख्या 27,053 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 27,053 र संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू 11,176। प्रदेश अनुसार प्रदेश 1 877, प्रदेश 2 458, बागमती प्रदेशमा 7,634, गण्डकी प्रदेशमा 446, लुम्बिनी प्रदेशमा 1108, कर्णाली प्रदेशमा 426, सुदूरपश्चिम प्रदेशमा 207 जना। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 2024, प्रदेश 2 503, बागमती प्रदेशमा 10,512, गण्डकी प्रदेशमा 565, लुम्बिनी प्रदेशमा 1,413, कर्णाली प्रदेशमा 364, सुदूरपश्चिम प्रदेशमा 496 गरी जम्मा 15,877 हुनुहुन्छ। नेपालमा आजको पिसिआर जम्मा 13,289 गरी जम्मा 11,45,237 छ। 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,059 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1,116, भक्तपुरमा 130 र ललितपुरमा 163 गरी जम्मा 1,409 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,703 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 513, प्रदेश 2 102, बागमती प्रदेशमा 408, गण्डकी प्रदेशमा 619, लुम्बिनी प्रदेशमा 1504, कर्णाली प्रदेशमा 436 र सुदूरपश्चिम प्रदेशमा 1,121 हुनुहुन्छ। कोभिड 19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 1,680 हुनुहुन्छ। त्यस्तै होम आइसोलेसनमा
15,877 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 11,176 जना रहेका छन् क्वारेन्टाइनमा 4,703 जना रहेका छन् त्यस्तै हालसम्म 11,45,237 वटा पीसीआर भएको मन्त्रालयले जनाएको छ खर्साना राष्ट्रिय संघर्ष समितिले ख समुदायलाई नियत बस आदिवासीमा सूचीकृत हुन वञ्चित गरिएकोमा विरोध गर्दै बिना शर्त ख समुदायलाई आदिवासीमा सूचीकृत गरिनुपर्ने माग गरेको छ शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले मंसिर 7 गतेसम्म आफ्ना माग पूरा नगरे अनिश्चितकालीन आम हडताल गर्ने बाध्य हुने र यसबाट निस्किने परिणामको जिम्मेवार स्वयं सरकार हुने चेतावनी दिएको छ समितिले विभिन्न 26 बुधे माग अघि सारेको छ समितिले अघि सारेका मागहरूमा आदिमकालदेखि बसोबास गर्दै आएका खस समुदायलाई आदिवासीमा सूचीकृत गरिनुपर्ने राज्य पुनर्संरचना आयोगको सिफारिसको आधारमा 10+1 प्रदेश घोषणा गरी ऐतिहासिक पहिचानको आधारमा प्रदेशको नामाकरण गरिनुपर्ने र स्वायत्त संरक्षित र विशेष क्षेत्र घोषणा गरिनुपर्ने रहेका छन् त्यस्तै 5 आधार र सामर्थ्यका 4 आधारमा थोरहट छोडेर महाकाली सेती भेरी र कर्णाली अञ्चललाई खसान प्रदेश घोषणा गरिनुपर्ने माग आफूहरूको रहेको समितिका अध्यक्ष प्रेम बहादुर खातेले बताउनुभयो उहाँले खस समुदायको ऐतिहासिक पहिचानलाई स्थापित गर्न आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 बमोजिम आदिवासीमा सूचीकरणको लागि सम्पूर्ण मापदण्ड पूरा भएको हुँदा खस समुदायलाई पनि आदिवासीमा सूचीकृत गर्न माग गर्नुभयो जनसङ्ख्याको करिब 18% जनसङ्ख्या बटेको खस समुदायलाई कानुनी तथा संवैधानिक हक आदिवासीले पाउने जल जमिन जङ्गलमाथिको अग्राधिकार स्वामित्वबाट वञ्चित गरिएको छ संयुक्त राष्ट्र संघ र आईएलओ 169 को परिभाषा अनुसार पनि खस समुदायले आदिवासीमा सूचीकृत हुने सम्पूर्ण मापदण्ड विद्यमान हुँदाहुँदै पनि नियतवश खस समुदायले आदिवासीमा सूचीकृत हुन वञ्चित गरिएको छ तसर्थ खस समुदायलाई बिना शर्त आदिवासीमा सूचीकृत गरियोस् यदि हाम्रा जायज मागहरू 2077 कार्तिक मसान्तसम्म पुरा नगरिए खसान राष्ट्रिय सङ्घर्ष समितिले मिति 77 मङ्सिर 7 गतेबाट अनिश्चितकालीन आम हडताल गर्न बाध्य हुनेछौँ यसबाट निस्किने परिणामको जिम्मेवारी स्वयं सरकार सत्तापक्ष दल हुनेछन् हाम्रा मागहरू आदिमकालदेखि बसोबास गर्दै आएका खस समुदायलाई आदिवासीमा सूचीकृत गरियोस् राज्य पुनर्संरचना आएको सिफारिसको आधारमा 10+1 घोषणा गरी ऐतिहासिक पहिचानको आधारमा प्रदेशको नामाकरण गरी गरियोस् साथै स्वायत्त क्षेत्र संरक्षित क्षेत्र विशेष क्षेत्र घोषणा गरियोस् खस र आवेको कलश र अलग अलग गरी खस समुदायले राज्यका हरेक निकायमा समानुपाती समावेशी प्रतिनिधित्व गराइयोस् खस समुदायको मस्तो धर्म संस्कृतिको सम्मान गर्न मस्तो पर्वको दिन सार्वजनिक बिदा घोषणा गरियोस् साथै आदिवासी जनजातिहरूको पहिचानसँग जोडिएका सांस्कृतिक चाडपर्वहरूमा पनि सार्वजनिक बिदा व्यवस्था गरियोस् पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा थरवट छोडेर महाकाली सेती भेरी र कर्णाली अञ्चललाई खसान प्रदेश घोषणा गरियोस् खसहरूको इतिहास भूगोल भाषा धर्म संस्कृति परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरियोस् कर्णाली भेरी महाकाली अञ्चलमा बोलिने स्थानीय खस भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाज भाषा घोषणा गरियोस् खस समुदायलाई जल जमिन जङ्गलमाथि आदिवासीले पाउने अग्राधिकार निर्धारण गरियोस् समितिले अघि सारेका अन्य मागमा खसहरूको इतिहास भूगोल भाषा धर्म सांस्कृतिक परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरिनुपर्ने कर्णाली भेरी सेती महाकाली अञ्चलमा बोलिने स्थानीय खस भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाजी भाषा घोषणा गरिनुपर्ने लगायतका रहेका छन् राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले कृषि योग्य जमिनको किताकाट खुल्ला गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्णय
नेपालको कानून विपरीत भएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले भू उपयोग ऐन बने पनि नियमावली बन्न नसकेको र ऐन कार्यान्वयन हुनका लागि नियमावली बन्न आवश्यक हुनुपर्ने भए पनि प्रशासनिक आदेशको भरमा किताकाट खुल्ला गरेको भन्दै यो नेपालको संविधान र प्रचलित कानूनको विपरीत भएको निष्कर्ष निकालेको हो। भू उपयोग ऐन बनेको 2 वर्षसम्म पनि हालसम्म नियमावली बन्न सकेको छैन। नियम र निर्देशिकाका नबनाई पुरानै निर्देशिका आधारमा काम गर्नुपर्ने अवस्था देखिएकाले यस विषयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री र सचिवसँग छलफल गर्ने निर्णय गरिएको समिति सभापति रामनारायण बिडारीले जानकारी दिनुभयो। त्यस्तै जनस्वास्थ्य ऐन बनेको करिब 2 वर्षपछि गत असोज 5 गते मात्र नियमावली बनेको भन्दै बैठकले नियमावली बन्नु अघि अस्पतालको तह निर्धारित दर्ता अनुमति लगायतका विषय निर्देशिकाको भरमा चलेको भन्दै यस विषयमा अध्ययन गर्ने निर्णय गरेको सभापति बिडारीले बताउनुभयो। उहाँले राम्रो काम गर्नुभयो मन्त्रीज्यूले, भू उपयोग सम्बन्धी ऐन सदनमा पेस गर्नुभयो। त्यसपछि त्यो पेस गरेको ऐनलाई हामीले छलफल गरेर सङ्घीय संसदले त्यो ऐन पारित गर्यो। तर त्यो ऐन अन्तर्गत बनाउनु पर्ने नियम आज 2 वर्ष हुने बेलासम्ममा पनि त्यो नियम बनेन। नियमै नबनिकन, निर्देशिकाहरू नबनिकन, पुरानै निर्देशिकाहरूले काम चलाउनु पर्ने अवस्था सिर्जना हो। त्यस कारणले अब हामी यस सम्बन्धमा किन आजसम्म नियमावली नबने, किन निर्देशिकाहरू आदेशको भरमा चलाउने गरे, यो चाहिँ प्रत्यायोजित विधायकको सिद्धान्त विपरीत भयो, संविधान विपरीत भयो, भू उपयोग ऐनको विपरीत भयो। त्यसर्थ आगामी मङ्गलबार 11:30 बजे माननीय मन्त्री तथा सचिवज्यूलाई बोलाएर यसबारे छलफल गरेर आवश्यक निर्णय गर्ने कुरा आज निर्णय भयो। दोस्रो, हामी जनस्वास्थ्य ऐनलाई पनि हामीले हेऱ्यौँ। जनस्वास्थ्य ऐनको पनि करिब 2 वर्षपछि बल्ल नियमावली, विभिन्न ठाउँबाट नियमावली बनेन भनेर विरोध भइराखेको अवस्थामा मान्य मन्त्रीज्यूले नियमावली बनाउनु भएको छ। त्यो नियमावली अहिले कागजपत्रमा प्रकाशित भइसकेको छ। अब त्यो नियमावली बन्नुभन्दा अगाडि, जनस्वास्थ्य ऐन बन्नुभन्दा अगाडि अस्पतालको तह निर्धारण गर्ने, अस्पतालहरू दर्ता गर्ने, अस्पतालहरूको दर्तालाई नवीकरण गर्ने जस्तो महत्त्वपूर्ण सारवान कुराहरू, तथ्यगत कुराहरू, विषयगत कुराहरू जे छन् त्यो जम्मै निर्देशिका बनाएर चलाएको रहेछ। निर्देशिका 2070 सालमा बनाएको रहेछ। त्यो 70 सालमा बनेको निर्देशिका, त्यसभन्दा पछि 75 सालमा जनस्वास्थ्य ऐन, त्यसपछि 77 सालमा नियमावली बनिसकेपछि अब त्यो निर्देशिकाको औचित्यता कायम रहेन। त्यसो भएको हुनाले यो सम्बन्धी विस्तृत अध्ययन गरेर स्वास्थ्य मन्त्रालयलाई र स्वास्थ्य मन्त्रीलाई दिने निर्देशन सम्बन्धमा आगामी मङ्गलबार 11:30 बजेको बैठक बसेर त्यस सम्बन्धी पनि निर्णय गरिनेछ। जनस्वास्थ्य ऐनको नियमावली बन्नु अघि गरेका काम कारवाहीका बारेमा अध्ययन गरेर आगामी बैठकबाट सरकारलाई आवश्यक निर्णय गरिने सभापति बिदारीले जानकारी दिनुभयो। समितिको अर्को बैठक आगामी मङ्गलबार बोलाइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले विभिन्न स्थानबाट हराइएका 26 वटा मोटरसाइकलहरू फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। कोरोना भाइरसको महामारीको बीचमा पनि महाशाखाको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटिएका ट्राफिक प्रहरीको टोलीले विभिन्न मितिमा हराइएका सवारी साधनहरू गोप्य ढङ्गले खोज तलास गरी सम्बन्धित धनीलाई जिम्मा लगाइएको महाशाखाले जनाएको छ। उपत्यकाका नयाँ बस पार्क, ठमेल, लाछी टोल,
बोडे, सूर्य विनायक, वसुन्धरा, वनस्थली, नयाँ बानेश्वर लगायतका विभिन्न स्थानबाट हराइएका मोटरसाइकलहरूको खोजी गरी आज सम्बन्धित धनीलाई यस शाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले जिम्मा लगाउनु भएको हो। ढकालले जुनसुकै साँचोले खुल्ने अवस्था भएका सवारी मर्मत नगरेर घरमा पार्किङ गरेको भनी लापरवाही वा असुरक्षित पार्किङ गरेर मोटरसाइकलहरू बढी चोरी भएको देखिएको बताउनुभयो। आज हामीले चोरी भएका मोटरसाइकलहरू जो चाहिँ नागरिकहरूको मोटरसाइकलहरू चोरी भएको थियो र हामीलाई निवेदन परेको थियो, अनलाइनबाट पनि हामीलाई निवेदन परेको थियो, ती निवेदनको सम्बन्धमा हामीले मोटरसाइकलहरू खोजी गर्दाखेरि आज 26 मोटरसाइकलहरू हामीले धनी जिम्मा लगायौँ। त्यति 26 मोटरसाइकलहरू फेला पारेर धनीको जिम्मा लगाएका छौँ र हाम्रो महाशाखामा भिक्टिम सपोर्ट युनिट भन्ने एउटा युनिट छ र त्यहाँबाट चाहिँ सिभिलमा हाम्रो चाहिँ ट्राफिक प्रहरीहरू चाहिँ खटिन्छ र उनीहरूले चोरी भएका मोटरसाइकलहरू खोजी गर्ने अनुसन्धान गर्ने कामहरू गर्छ र त्यो गर्दाखेरि चाहिँ हामीले 2-3 हप्ता जतिमा ती खोजी भएका मोटरसाइकलहरू चाहिँ हामीले धनी जिम्मा लाउने गरेका छौँ र आज पनि हामीले 26 मोटरसाइकलहरू फेला पारेर धनीलाई बोलाएर जिम्मा लगाएका छौँ। चोरी गरेर लाने र आफ्नो जुन पोइन्टमा लानुपर्ने त्यहाँ नपुर्याउँदै प्रहरीको चेक पोइन्ट भएको हुनसक्छ या प्रहरीको उपस्थिति देखिन्छ र त्योमा चाहिँ पुलिसबाट जोगिनको लागि सम्बन्धित ठाउँमै छोडेर हिँडेको पनि भेटिएको छ र कतिपय ग्यारेजमा चाहिँ त्यसलाई तोडफोड गरेर काटेर चाहिँ टुक्रा टुक्रा बनाएको पनि हामीले फेला पारेका छौँ र यसको अतिरिक्त उपत्यका बाहिर पनि चाहिँ पुर्याएको हामीले पाउँछौँ र त्यहाँ पनि हाम्रो टोली गएर चाहिँ ल्याएको छ र यसरी ल्याएर धनी जिम्मा लाउने काम हामीले नियमित रूपमा गरिआएका छौँ। महाशाखाले यस आर्थिक वर्ष 2076-77 मात्रै चोरी भएका 325 मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाइएको थियो भने लकडाउनदेखि हालसम्म अवधिमा पनि 64 मोटरसाइकल खोज तलास गरी सम्बन्धित धनीलाई बुझाइसकेको जनाइएको छ। अर्जेन्टिनाले कतार विश्वकप 2022 छनौट प्रतियोगितामा विजय सुरुवात गरेको छ। लियोनल मेसीको गोलमा अर्जेन्टिनाले कतार विश्वकप 2022 छनौट प्रतियोगितामा विजय सुरुवात गरेको हो। आज बिहान सम्पन्न खेलमा अर्जेन्टिनाले इक्विटरमाथि 1-0 विजय हासिल गरेको छ। अर्जेन्टिनाले कतार विश्वकप यात्राको थालनी गत मार्चबाट नै गर्ने तय गरेको थियो तर कोभिड-19 महामारीका कारण छनौट चरणका खेल पछाडि धकलिएको थियो। अर्जेन्टिनाको जितमा कप्तान मेसीले 13 मिनटमा गरेको गोल निर्णायक बनेको थियो। लुकास ओकम्पसलाई इक्विडरका रक्षक पेर्भिसले एस्टुपिनानले फाउल गरेपछि अर्जेन्टिनाले पेनाल्टी अवसर पाएको थियो जसलाई मेसीले गोलमा परिणत गरेका थिए। 6 बालोन डी ओर अवार्ड जितेका 33 मेसीले अर्जेन्टिनाका लागि 71 गोल गरे। यससँगै अर्जेन्टिनाले अपराजित यात्रालाई 8 लम्ब्याइएको छ। मेसी लाउटारो मार्टिनेज र रोड्रिगो डी पाउलले पहिलो रोजाइमा स्थान बनाए। जितसँगै 3 जोडेको अर्जेन्टिना दोस्रो स्थानमा छ। समान 3 जोडेको उरुबे शीर्ष स्थानमा छ। इक्विडर भने 10 स्थानमा छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा थप 2,059 कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,00,000 नाग्यो। शुक्रबार कोरोनाका कारण थप 10 मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। खसान राष्ट्रिय सङ्घर्ष समितिले खस समुदायलाई नियत बस आदिवासीमा सूचीकृत हुन वञ्चित गरिएकोमा विरोध। बिना शर्त खस समुदायलाई आदिवासीमा सूचीकृत गरिनुपर्ने माग। कृषि योग्य जमिनको किताकाट खुल्ला गर्ने भूमि व्यवस्था मन्त्रालयको निर्णय नेपालको कानुन विपरीत भएको सरकारी आश्वासन समितिको निष्कर्ष। जनस्वास्थ्य ऐनको नियमावली बन्नु अघि गरेका काम कारवाहीका बारेमा अध्ययन गरेर आवश्यक निर्णय गरिने सभापति बिडारीद्वारा जानकारी। विभिन्न स्थानबाट आर्थिक वर्षमा 2076-77 मात्रै चोरी भएका 325 मोटरसाइकल ट्राफिक प्रहरी महाशाखाद्वारा फेला।
26 वटा मोटरसाइकल केलापारी महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा सम्बन्धित धनीलाई जिम्मा। अमेरिकामा दुई महिना यताकै धेरै कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 56,652 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 78,00,000 नाघ्यो। दर्शकबिन्द, अहिलेलाई न्यूज अपडेट यति नै। निरन्तर न्यूज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौं। हेर्दै रहनुहोस् न्यूज नेपाल टेलिभिजन। नमस्कार।